जय मसीह, प्रेज द लर्ड, साफोत सालोम। म पटना बिहारबाट भाइ धनराज थापा फेरि तपाईँहरूको बिचमा म मेरो प्रिय परमेश्वरको वचन लिएर म आइसकेको छु। जो हामीले हेरेका थियौँ मेरो प्रिय, अब हामी पवित्र आत्माको बत्तिस्मा माथि विचार गर्नेछौँ भनेर मैले भनेको थिएँ। त्यसमा चाहिँ 7वटा कुराहरू छ भनेर मैले भनेको थिएँ। यो आशिषमय अनुभव र पवित्र आत्मालाई चिन्ने र उहाँको अचम्मको आशिषमा सहभागी हुने मुख्य कुञ्जी तथा रहस्य हो भनेर मेरो प्रिय मैले भनेको थिएँ। यो महत्त्वपूर्ण अनुभव बिना पवित्र आत्माको सबै अधिकार तथा गहिराईलाई हामी जान्न सक्दैनौँ भनेर मैले यो पनि भनिसकेको थिएँ मेरो प्रिय। यो चाहिँ पवित्र आत्माको बत्तिस्मा नै हो, जसले वास्तवमा हाम्रा आत्मिक चेतनालाई, जो कि हामीलाई सम्पूर्ण तुल्याउनुको लागि अनि परमेश्वरको योग्य बनाउनुको लागि अनि सज्जन तुल्याएर हामीलाई आत्मिक व्यक्तित्वमा परिणत गर्दछ मेरो प्रिय। यसै अनुभवद्वारा हामीलाई आत्मामा हिँड्न शक्ति दिनुहुन्छ र उहाँ हामीभित्र वास गर्नुहुन्छ अनि आउनुहुन्छ, जो पवित्र आत्मा। तर हामीले के याद गर्नै पर्छ भन्ने, बत्तिस्मा पवित्र आत्मा वा निष्कटपनको प्राप्त होइन मेरो प्रिय। किनकि एउटा मानिसले पवित्र आत्माको बत्तिस्मा पाएर पनि ऊ संसारिक नै रहन सक्छ, संसारको आदत, संसारको चालचलनमा रहन सक्छ। तैपनि पवित्र आत्माको निम्ति हाम्रो साँचो खोजमा हामीलाई सहायता गर्ने यो धेरै ठुलो औजार हुनु सक्छ मेरो प्रिय, जो चाहिँ हामी परमेश्वरको आइमलाई अनि परमेश्वरको गहिराईलाई खोज्नुको लागि। किनभने मलाई चाहिँ पवित्र आत्माको बत्तिस्मा चाहिँ परमेश्वरको ठुलो रहस्यमयलाई खोज्ने कुराहरू मैले भेट्टाएँ। मैले पवित्र आत्मा पाइसकेपछि पनि, पवित्र आत्माको बत्तिस्मा पाइसकेपछि पनि मेरो जीवनमा पनि धेरै क्रोधहरू, रिसहरू, घमण्डहरू, असमाजका कुराहरू, धेरै कुराहरू थिए। मसित पवित्र आत्माको अभिषेक रहेछ भनेर मैले थाहा पाइसकेको थिएँ। कसरी भएको थियो भनेर म तपाईँलाई पछाडि बताउँछु। तर पनि मेरो जीवनमा जुन चाहिँ प्रत्येक एउटा सेवकमा हुनुपर्ने बाइबलले माग गरेको कुराहरू चाहिँ सम्पूर्ण थिएन। त्यसकारण यो रोचक तथा उत्तेजित जो बात छ विषयलाई अब हामी विस्तृत रूपमा हेर्नेछौँ मेरो प्रिय। त्यसको निम्ति हामी निम्न शीर्षकहरू चलाउनेछौँ अनि यसमा हामीले पहिलो भाग हेरिसकेका छौँ, पुरानो नियमको प्रतिज्ञा गरिएको भनेर हामीले हिजो हेऱ्यौँ। तर आज हामी हेर्नेछौँ नयाँ नियममा पुरा हुनु र स्वीकार गरिनु अनि अन्य भाषामा बोल्नु। तीसरा, चौथा, पवित्र आत्माको बत्तिस्मा कसरी प्राप्त गर्ने अनि 5 हो पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्ने शर्तहरू। पवित्र आत्माको बत्तिस्मा कसको लागि हो यो पनि हामी जान्नेछौँ अगाडि। पवित्र आत्माको बत्तिस्मा कर्मिक विकासको अनुभव हामी कसरी गर्न सक्छौँ मेरो प्रिय। पुरानो नियमको प्रतिज्ञा हामीले के गरिसकेका छौँ, हिजो हेरिसकेका छौँ। त्यसमा चाहिँ हामीले कुन कुन वचन हेरिसकेका थियौँ भनेदेखि हामीले हेरिसकेका थियौँ यशाया 28:11-12 अनि त्यहाँदेखि परमेश्वरले त्यो प्रतिज्ञाहरू नयाँ नियममा पुरा गर्नुभयो। यशाया 44:3 परमेश्वरले प्रेरित 2:39 अनि हामीले देख्यौँ कि परमेश्वरले आफ्नो वचन योएल 2:28 प्रेरितको 2:16 र 17 कसरी पुरा गर्नुभयो। यो कुराहरूलाई हामीले के गर्यौँ हिजो मेरो प्रिय हामीले हेऱ्यौँ। अनि आज जुन चाहिँ कुरा हामी हेर्नु जाँदैछौँ, पवित्र आत्माको नयाँ नियम पुरा हुनु र स्वीकार गरिनु। नयाँ नियम पुरा हुनु, परमेश्वरको प्रतिज्ञा अनि स्वीकारिनु भन्ने कुराहरू हामी हेर्नेछौँ मेरो प्रिय। कारण हेर्नुभन्दा आउनुहोस् पहिला हामी के गर्नेछौँ, प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा एलोहिम परमेश्वर, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको समझ, तपाईँको शक्तिले हामीलाई भरिपूर्णता गरेर पवित्र आत्माको समझ र पवित्र आत्माको शक्तिमा हामीलाई सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु अहिले मेरो जिब्रोलाई, मेरो मनलाई, मेरो मस्तिष्कलाई छुनुहोस् अनि शुद्ध पवित्र गर्नुहोस्। अनि जति यो अडियो सुन्ने श्रोतागणहरू हुनुहुन्छ अनि अहिले जो सुन्दै हुनुहुन्छ, यीशु मसीहको नाउँमा, पिता अनि पुत्र पवित्र आत्माको नाउँमा, प्रभु यीशु मसीहको नाउँमा, यीशुको रगतमा यो वचन चाहिँ पवित्र आत्माको शक्तिद्वारा रेमा भएको होस् अनि हरेकको जीवनमा परिवर्तन र बदलाव अनि परमेश्वरको राज्यको तयारी गर्ने अनि परमेश्वरको राज्यमा आफै पनि प्रवेश गर्ने अनि अरूको लागि पनि बाटो देखाइने कुरा भएको होस्। ख्रीष्ट येशूको नाममा आमेन, आमेन, आमेन। हालेलुया। आउनुहोस् मेरो प्रिय, हामी नयाँ नियममा पुरा हुनु र स्वीकार गरिनु भन्ने दोस्रो खण्ड हामी हेर्नेछौँ। पहिलो खण्ड हिजो हेरिसकेका छौँ, आज दोस्रो खण्ड हेर्नेछौँ। यो पवित्र आत्माको बत्तिस्माको दोस्रो खण्ड हो मेरो प्रिय। मैले यो चाहिँ 7 चरणमा 7 खण्डमा मैले बाँटेको थिएँ। अनि त्यहाँदेखि पहिलो खण्डमा चाहिँ हिजो तपाईँले हेर्नुभयो, पुरानो नियमको प्रतिज्ञा गरिएको भनेर हेर्नुभयो, हामीले सुन्यौँ अनि हामीले हेऱ्यौँ। आज हामी नयाँ नियमको पुरा हुनु र स्वीकार गरिनु भन्ने हेर्नेछौँ मेरो प्रिय। येशूको सेवकाईका बारेमा नयाँ नियममा बत्तिस्मा दिने यूहन्नाद्वारा उहाँलाई पवित्र आत्माको बत्तिस्मा दिनुहुनेका रूपमा प्रतिज्ञा दिएको छ मेरो प्रिय। मत्ती 3:11 जब हामी हेर्छौँ त यहाँ के लेखेको छ भने यूहन्ना भन्छन्, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बत्तिस्मा दिन्छु, तर म पछि आउने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्य म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बत्तिस्मा दिनुहुनेछ। मेरो प्रिय, हामी पहिला जब हामी पानीको बत्तिस्मा लिन्छौँ, त्यो चाहिँ पश्चातापको मात्रै बत्तिस्मा हुन्छ, हाम्रो पापको पश्चातापको बत्तिस्मा हुन्छ। अनि हामी नयाँ कुरामा प्रवेश गर्ने कुराहरू हुन्छ। जसरी हामी चाहिँ के हुन्छौँ भने त्यतिखेर चाहिँ हामी जब पहिला हामी पापमा थियौँ भने त्यतिखेर चाहिँ हामी पाप पश्चाताप गरेर हामी के भएका हुन्छौँ भने हामी चाहिँ मारिएका हुन्छौँ, हामी चाहिँ गाडिएका हुन्छौँ। अनि त्यहाँदेखि हामी चाहिँ ख्रीष्टमा हामीमा जिउनुहुन्छ। अब हाम्रो पुरानो पाप स्वभाव मर्यो, हामी पश्चाताप गर्छौँ भनेर जब हामी बत्तिस्मा लिन्छौँ अनि त्यतिखेर चाहिँ पश्चातापको बत्तिस्मा हुन्छ। अनि पश्चातापको लागि चाहिँ त्यतिखेर यूहन्नाले बत्तिस्मा दिइरहेका थिए। अनि पछाडि जब यीशु मसीहका चेलाहरूले पनि उनीहरूले पनि बत्तिस्मा दिइरहेका थिए, पश्चातापको बत्तिस्मा मेरो प्रिय। तर यहाँ जब यीशु मसीह आइसकेपछि चाहिँ पश्चातापको बत्तिस्मा लिएपछि चाहिँ हामीमा के हुन्छ भने के भनिएको छ भने यो चाहिँ यूहन्ना के भन्छन् भने शक्तिशाली हुनुहुन्छ। को हुनुहुन्छ? म पछि जो आउने हुनुहुन्छ, म चाहिँ के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ भनेर भनिएको छ। अनि मेरो प्रिय, यहाँ के भनेको छ भने म चाहिँ तिमीलाई के गर्छु? पानीको बत्तिस्मा दिन्छु भनेको छ। 11 यूहन्ना भन्छन्, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बत्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने म यो छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बत्तिस्मा दिनुहुन्छ भनेर भनिएको छ। ख्रीष्टले जो मसीहले हामीलाई पवित्र आत्माद्वारा बत्तिस्मा दिनुहुने कुरा यूहन्नाले प्रष्टसित बताएका छन्। जब हामी पश्चातापको जब बत्तिस्मा लिन्छौँ त्यतिखेर चाहिँ के हुन्छ भने मेरो प्रिय, हामीमा नयाँ आत्मा जो पवित्र आत्मामा हामी के हुन्छौँ भने जब हामी आराधनामा, स्तुतिमा, महिमामा, प्रशंसामा जब हिँड्नु थाल्छौँ, हामीले केही जानेको हुँदैनौँ, तर हाम्रो भित्रबाट केही कुराहरू बाहिर बिस्तारै निक्लिँदै गरेको हुन्छ। मेरो जीवनमा चाहिँ यही भयो। म सङ्गतिमा हिँड्दै गएँ बिस्तारै, किनभने यीशु मसीहले भन्नुभयो जो कुरा तिमीभित्र छ त्यही निक्लिन्छ। अनि जब मेरो हिसाबले चाहिँ के हुन्छ भने पहिला चाहिँ मेरो हिसाबले मेरो जीवनमा चाहिँ के भयो भने म पहिला मरेपछि चाहिँ के भयो भनेदेखि म चाहिँ मरिसकेँ, मैले पश्चाताप गरेँ
पश्चाताप गरेर म अब मरेपछि म के भएँ भनेदेखि धार्मिकतामा फिरेपछि चाहिँ मेरो जीवनमा चाहिँ के भयो भने पश्चातापको बत्तिस्माले चाहिँ मेरो हिसाबले चाहिँ एउटा गर्भधारण गर्ने स्त्रीले जब नयाँ बच्चालाई धारण गर्छ, त्यसै गरी हामी परमेश्वरको बाटोलाई जब धारण गरेर हामी हिँड्नु थाल्छौँ, त्यसमा हामी सङ्गतिमा राम्ररी 8-9 महिना यदि पश्चाताप गरेर बत्तिस्मा लिएपछि हामी निरन्तर सङ्गतिमा हिँड्छौँ भने मेरो प्रिय हामी 1 सालभित्र यदि 9 महिनाभित्र 10 महिनाभित्र हाम्रो भित्रबाट केही कुराहरू निक्लिनु थाल्छ, केही कुराहरू हाम्रो भित्र जन्मिएको देखिनु थाल्छ। त्यस कारणले हामी के हुन्छौँ भने पवित्र आत्माको बत्तिस्मा हामीमा भएपछि चाहिँ त्यो चाहिँ प्रफुटन हुन्छ, त्यो चाहिँ बाहिर निक्लिन्छ। मेरो जीवनको अनुभव हो। अनि तब जब पवित्र आत्माले जो बत्तिस्मा पाएको व्यक्तिको जीवनमा चाहिँ के हुन्छ भनेदेखि उसको जीवनबाट चाहिँ धेरै कुराहरू, नयाँ कुराहरू देखिनु थाल्छ। पुरानो कुराहरूको स्वभावहरू उसको जीवनमा मेटिँदै गएको देखिन्छ अनि नयाँ कुराहरू, बदलावहरू देखिँदै जान्छ। त्यसैलाई भन्छ पवित्र आत्माको बत्तिस्मा। अनि यीशु मसीहले जो प्रतिज्ञा गर्नुभएको पवित्र आत्माको बत्तिस्मा चाहिँ कसैले पानीको बत्तिस्मा लिनेको पछाडि नै पाइहाल्छन्, कसैले चाहिँ आफ्नो खोज अनि तपाईँलाई कुन कलिसियाले कुन प्रकारको सङ्गति छ त्यही अनुसार नै तपाईँ जुन कलिसियामा तपाईँ जन्मिनु भएको छ त्यही अनुसारको नै तपाईँ जन्मेर अगाडि बढ्न सक्नुहुन्छ। तर पनि पवित्र आत्मा तपाईँमा परमेश्वर पिताले जब यीशु मसीहले उतार्नु चाहनुहुन्छ भनेदेखि चाहिँ त्यसमा कसैले रोक गर्नु सक्दैन। किनभने ड्रेक प्रिन्स चाहिँ उहाँ चाहिँ प्रेस्बिटेरियन चर्चको हुनुहुन्थ्यो, तर उहाँले पवित्र आत्माको दान वरदान र पवित्र आत्माको बारेको महसुस र पवित्र आत्माको हिलिङको चङ्गाइको कमसेकम पनि उहाँले 100 भन्दा पनि ज्यादा आफ्नो अनुभवी पवित्र आत्माको प्रेरणाले 100 भन्दा पनि ज्यादा सब्जेक्टको उहाँले फुल किताबहरू लेख्नु भएको छ अलग अलग। अनि त्यस कारणले तर प्रेस्बिटेरियनहरूले पवित्र आत्मालाई अनि दान वरदानलाई उनीहरू मान्दैनन्। फेरि पनि पवित्र आत्माले जब चुन्नु भयो भने त्यो उसमा केही पनि छैन, तर परमेश्वरले गर्नै हुन्छ काम। फेरि पनि हामी जुन प्रकारको कलिसियामा हामी सङ्गति हुन्छ, जुन के भन्छ घरमा हामी जन्मिन्छौँ, त्यही भाषा बोल्छौँ, त्यही सङ्गति, त्यही अनुसारको हामीलाई पनि पालन पोषण हुन्छ। त्यही कारणले कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा के हुन्छ भने पवित्र आत्माको बत्तिस्मा पाउनुलाई हामीले ढिलो गरी पठाएको हुन्छौँ। अनि त्यहाँदेखि बत्तिस्मा पनि अब नाना प्रकारको हुन्छ। बत्तिस्मा पनि बाइबलको अनुसार लिएको हुँदैन, धेरै प्रकारका बत्तिस्माहरू हुन्छन्। त्यही कारणले पनि हाम्रो जीवनमा के हुन्छ, ढिलो हुनसक्छ। तर हामीले साँच्चै नै त्यो नयाँ जन्म पाएको अनि पवित्र आत्माको बत्तिस्मा पाएको अनि नयाँ नियमको अनि पुरानो नियमको प्रतिज्ञाहरू पुरा भएको मान्छेको सङ्गतिमा हामी बढ्दै गयौँ भने हामीले छिटोभन्दा छिटो पवित्र आत्माको जन्मलाई अनि पवित्र आत्माको बत्तिस्मालाई हामी महसुस गर्न सक्छौँ। अनि हामी अगाडिको जुन चाहिँ खुड्किला, जो पहिला खुड्किला छ, त्यो खुड्किलाबाट अर्को खुड्किलातिर हामी खुट्टा बढाउन सक्छौँ। किनभने नयाँ जन्म भएपछि चाहिँ हामी हिँड्नु पनि पर्छ, बोल्नु पनि पर्छ, जवान पनि हुनुपर्छ। त्यस्तै नै हुन्छ आत्मिकी क्षेत्रमा पनि, तर त्यो चाहिँ ईश्वरीय इच्छा र योजनाको अनुसार हुन्छ, मानिसको इच्छा र योजनाको अनुसार हुँदैन। त्यसै कारणले बत्तिस्मा दिनुहुनेछ। केले? आगोले बत्तिस्मा। के हुन्छ? आत्मा र पवित्र आत्मा र आगोले बत्तिस्मा दिनुहुनेछ भनेर यूहन्ना भन्छन्। ख्रिस्टले हामीलाई पवित्र आत्माद्वारा बत्तिस्मा दिनुहुने कुरा यूहन्ना प्रष्टसित के गर्छन्, हामीलाई बताउँछन्। अनि त्यहाँदेखि मर्कुस 16:17 प्रभु स्वयंले आफ्नो पुनरुत्थानको बारेमा घोषणा गर्नुभएको थियो। यीशु मसीह स्वयंले आफ्नो पुनरुत्थानको बारेमा के गर्नुभएको थियो? उहाँले घोषणा गर्नुभएको थियो। अब हामी यहाँ मेरो प्रिय पढ्छौँ। के भनेको छ भने विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्।
मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। अनि त्यहाँदेखि 18 पनि हामी पढौँ। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमको त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्, यो भनेको छ। अनि पवित्र आत्मा नयाँ जन्म चाहिँ तपाईँले कसरी पाउनु भएछ भनेर एउटा विश्वासीले हेर्नुहोस् है। यहाँ मैले अभिषेकको कुराहरू, यहाँ बोलावटको कुराहरू, यहाँ दान वरदानको कुराहरू मैले भनेको छुइनँ। यहाँ 9वटा दान वरदानको कुराहरू मैले गरेकै छैन, त्यो पछाडि म गर्छु। भर्खर पहिला खुड्किला जो चाहिँ पवित्र आत्मा पाएको मान्छेको जीवनमा चाहिँ, जब नयाँ जन्म लिएको मान्छेको जीवनमा चाहिँ उसले केही पनि जान्दैन। म पनि केही जान्दिनँ थिएँ, मेरो जीवनमा नयाँ जन्म भइसकेछ, मलाई थाहा नै छैन। अब म जुन चाहिँ कलिसियामा चलाउँथेँ त्यो कलिसियाको सबै लिडरहरूले अन्य भाषा कहिले पनि चलाउँदैन थिए, तर म चाहिँ अन्य भाषा पुरा चलाउने मान्छे। अब म पुरा अन्य भाषा चलाउन थालेको थिएँ। चर्चमा पनि एक्लै चलाउँथेँ, घरमा बस्दा पनि एक्लै चलाउँथेँ। अनि त्यहाँदेखि अरू त नचलाउने। अनि त्यहाँदेखि फेरि पनि म चाहिँ एकदमै बढ्दै गएँ। प्रभुले मलाई त्यो अनुसारको सङ्गति पनि पहिला दिनुभएको थियो। अलिअलि अनुभव चाहिँ दिनुभएको थियो प्रभुले, तर पूर्णतमा होइन। तर पनि परमेश्वरले यो कुराहरू चाहिँ मेरो जीवनमा गर्नुभएको थियो। मेरो प्रिय हो, मैले न त ज्यादा बाइबल केही जान्थेँ, न केही गर्थेँ, केही जान्दिनँ थिएँ। तर मेरो जीवनको, मेरो स्वयंको गवाई छ। मलाई कतिजनाले चिन्नुहुन्छ, यो चिन्नुहुने मान्छेले यो जब यो वचनहरू तपाईँ सुन्नुहुन्छ, यो गवाई सच्चा हो। मेरो जीवनमा यो कुराहरू भएको छ। तपाईँहरूको जीवनमा पनि यो कुरा हुनु थाल्यो भने तपाईँको जीवनमा तपाईँ बत्तिसमा लिएर, पश्चातापबाट पानीबाट बत्तिसमा लिएर, त्यो पवित्र आत्माको बत्तिसमा यीशु मसीहबाट भइसकेछ। पवित्र आत्माको बत्तिसमा चाहिँ पानीमा डुबेको बत्तिसमा होइन, त्यो चाहिँ अर्कै अनुभव र स्वर्गीय राज्यको जब खुड्किलो टेक्नु थालेपछि त्यो चाहिँ तपाईँको सुरुवात हो। अनि मर्कुस 16:17 के भन्छ भने, 17लाई ज्यादा म तपाईँको अगाडि लिएर आउँछु। प्रभु स्वयंले आफ्नो पुनरुत्थानका बारेमा घोषणा गर्नुभएको थियो। केही अनुभवहरू मानिसहरूको परिवर्तन पापलाई त्यागेर ख्रिस्टलाई स्वीकार गरेपछि, मेरो प्रिय, स्वीकारपछि मात्र आउने कुरा उहाँले भन्नुभएको थियो। अनि त्यहाँदेखि यो पाप अपराधलाई त्यागेर जब पवित्र आत्मा जब पश्चाताप गरेर बत्तिसमा लिइसकेपछि चाहिँ, अनि त्यो ख्रिस्टलाई स्वीकार गरेपछि चाहिँ हृदयले जो स्वीकार, आजकल त हृदयले नगरिकन राम्रो हुन्छ नि बत्तिसमा लिने मान्छे गर चप्लङ्ग पानीमा डुबेर आउँछ, अनि केही त भएन, फापेन भनेर धेरै के भन्छ। मैले नेपालको त्यो बोर्डरतिरको आदिवासी नेपाली बोल्नेहरूको सेवकाईमा गएको, त्यो सबैले भन्थ्यो हामीले त फापेन भन्थ्यो। अनि कसरी भनेर भन्दाखेरि चाहिँ पास्टरजीले लगेर चम्लङ्ग डुबाउनु भयो, अनि त्यहाँदेखि राम्रो हुन्छ भनेर गरेको। यो प्रकारको विश्वासीको जीवनबाट चाहिँ यो काम हुँदैन। तर त्यो नयाँ जन्म पाएको विश्वासीको जीवनमा चाहिँ, उसको जीवनमा यदि पुरानो लतहरू आदतहरू पुरा परिवर्तन नभएको पनि मान्छे रहेछ भने उसको जीवनबाट चाहिँ यो काम हुँदो रहेछ। यो चाहिँ मेरो जीवनबाट भएको छ। केही के भन्छ यहाँ त्यागेर जब आएपछि चाहिँ के हुन्छ भने, के भनेको छ भने, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। कुन चाहिँ चिन्हहरू हुनेछन्? मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। मेरो नाउँमा, यीशु मसीहको नाउँमा। मेरो प्रिय, जब यीशु मसीहले तपाईँलाई नयाँ जन्म दिनुभएको रहेछ भने पहिला तन्त्र मन्त्र भूत जादु टोनादेखि तपाईँ डरेर थरर काम्नुहुन्थ्यो, अनि डराएर अनेक धारण गर्नुहुन्थ्यो। किनभने म चाहिँ त्यही ब्याकग्राउन्डबाट आउँछु। मेरो चाहिँ कुल देवता मान्ने, भूत देवता मान्ने, अनि नाना प्रकारको कुराहरू अनि गर्ने, अनि त्यहाँदेखि घरको कुलहरू मान्ने,
बिग्रिन्छ भनेर भालेहरू चढाउने, अनि चढाउँदाखेरि चाहिँ नाना प्रकारको कामहरू गरेर चाहिँ अनि त्यहाँदेखि देउता खुसी भयो भन्ने, अनि देउता खुसी भएपछि चाहिँ हामी अब शान्ति पाउँछौँ भनेर अनि त्यस्तो कुलहरू मानेर त्यस्तो गर्ने म ब्याकग्राउन्डबाट आउँदछु। म प्रभु यीशु मसीहलाई एकदमै फिटिकै म जान्दिनँ थिएँ। तर यहाँ भनेको छ यीशु मसीहले मेरो नाउँमा के गर्छन्, तिनीहरूले भूत धपाउने छन्। मेरो नाउँमा, यीशुले भन्नु मेरो नाउँमा भनेको मतलब यीशुको नाउँमा तिनीहरूले पहिला पवित्र आत्मा पाएको व्यक्तिहरूले चाहिँ मेरो प्रिय पहिला चाहिँ के गर्ने रहेछन्, भूतहरू धपाउने रहेछन्। हालेलुया, प्रेज द लर्ड। पहिला चाहिँ तिनीहरूले के गर्ने रहेछन्, भूतहरू धपाउने रहेछन्, अनि तिनीहरूले नयाँ भाषाहरू बोल्ने छन्। मेरो प्रिय, पहिला त तिनीहरू अब पहिला नयाँ जन्म पाएको, नयाँ उद्धार पाएको, साँच्चै उद्धार पाएको मान्छे चाहिँ भूतसित डराउँदैन, ऊ कहिले पनि नर्भस आउँदैन। म आज साँच्चै नै मेरो जीवनको बाट घटेको घटना गवाइदिन्छु। ऊ बहिनीको नाम म भन्दिनँ, तर उसले 8 वर्ष पहिला बत्तिसमा लिएको, उसको बिहा भएर एउटा छोरा पनि 2-3 सालको भइसकेको छ। त्यो बहिनीको भित्र चाहिँ भयङ्कर दुष्ट आत्मा रहेछ। अनि त्यहाँदेखि अस्ति के भन्छ, यहाँ प्रार्थना गर्नु लागेको थियो, कम्ता चिल्लाएन। अनि त्यहाँदेखि म त यहाँ अब रेन्टको घरमा बस्छु पटना बिहारमा। अब चिल्लाए अब त्यसलाई पूर्ण रीतिले अब मैले उसको जीवनमा हस्तक्षेप गर्नु सकिनँ, अनि परमेश्वरले आफै हस्तक्षेप गरून् भनेर मैले प्रार्थना गरिदिएँ। अनि प्रभुले उसको जीवनमा काम गरिसक्नुभयो, म विश्वास गर्छु। अनि त्यो बहिनी गई। अनि त्यहाँदेखि यो चाहिँ किन भएन भन्दाखेरि चाहिँ अहिले अब 32मा लिएको 8 वर्ष पछाडि पनि भूत आत्मा भगाउँछ भनेर भनेको छ। नयाँ जन्म पाइसकेको व्यक्तिलाई चाहिँ एउटा कुरा छ मेरो प्रिय, त्यसले चाहिँ पहिला चाहिँ नयाँ भाषा बोल्छ। नयाँ जन्म भनेको चाहिँ स्वर्गमा जन्मेको, त्यो चाहिँ किनभने म फेरि त्यो कुराहरूलाई तपाईँको बिचमा भन्छु, जतिजनाले उहाँलाई ग्रहण गरे अनि विश्वास गरे, उहाँले उनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो भनेको छ। सन्तान हुनु भनेको चाहिँ हामीले पवित्र आत्माको जुन दिन बत्तिसमा पाउँछौँ, पवित्र आत्माको बत्तिसमा पाइसकेपछि चाहिँ हामी पूर्ण स्वर्ग राज्यमा नयाँ गरेर हामी जन्मेर उहाँमा सन्तान हुन्छौँ। अनि सन्तान चाहिँ हामी राजाओंको राजा महाराजा परमेश्वर सर्वशक्तिमान यावत स्वर्ग अनि पृथ्वीको सृजनहार परमेश्वरको हामी सन्तान हुन्छौँ। अनि सन्तान भइसकेपछि चाहिँ यीशुको नाउँमा चाहिँ 2टा काम हुनु जान्छ। पहिला चाहिँ स्वर्गीय भाषा उसले बोल्छ, जो चाहिँ हामी अन्य भाषा भन्छौँ। त्यो चाहिँ त्यो मान्छेले रटेर सिकाएर आउँदैन, त्यो पहिला चाहिँ 1-2वटा शब्द नै आउँछ नानीहरू जस्तो। तर त्यसमा तपाईँ एक्लै प्रार्थना बस्दाखेरि 15-20 मिनट 30 मिनट जब त्यसमा विश्वासको साथ तपाईँ चलाउन थाल्नुहुन्छ, अनि त्यहाँदेखि तपाईँलाई गरङरङै तपाईँ स्पष्टसितले अन्य भाषा बोल्न सक्नुहुन्छ। अन्य भाषामा प्रार्थना गर्नुलाई म बसेँ भने, अहिले प्रार्थना गर्नु बसेँ भने अन्य भाषामा म जति भने त्यति लामो प्रार्थना गर्नुलाई बस्नुलाई सकिन्छ। किनभने यो पनि परमेश्वरले दिनुभएको एउटा के हो, हामीलाई एउटा चिन्ह हो, एउटा विश्वासीलाई दिनुभएको चिन्ह हो। यो चाहिँ दान अनि वरदानको कुरा छैन, यहाँ चाहिँ एउटा चिन्हको कुरा छ मेरो प्रिय। अनि तिनीहरूले नयाँ भाषाहरू बोल्ने छन्। यहाँनिर एउटा असल विश्वासीको जीवनमा 5वटा काम हुन्छ मेरो प्रिय, 5वटा काम हुनुहुन्छ। पहिला विश्वास गर्नेहरूले चिन्हहरू के हुन्छ भने मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउने छन्। पहिला त तिनीहरूले भूतहरू धपाउँछ यीशुको नाउँमा। दोस्रो, तिनीहरूले नयाँ भाषा भनेको अन्य भाषा बोल्छ। तीसरा, तिनीहरू सर्पहरू पक्रिन्छन् भनेको छ। सर्पहरू भनेको नै मेरो प्रिय माथिको जुन भाषा भूतहरू धपाउँछ भनेको त्यही हो। आत्मिकी एउटा शारीरिक सर्प हुन्छ, त्यसले पनि डस्यो भने केही हुँदैन, किनभने पौलुसलाई केही भएन भनेर भनेको छ। प्रेरितको हामी जब पुस्तकहरू पढ्छौँ, जब त्यो पौलुसको बारेमा जब लेखेको पुस्तकहरू हामी पढ्छौँ, त्यहाँनिर पाइन्छ कि पौलुसको चाहिँ जहाज
टुक्रा भयो जब त्यो रोममा लिएर जाँदै थिए त्यतिखेर। अनि त्यहाँदेखि जब छेउमा जाँदा चाहिँ नदीको छेउमा जाँदा चाहिँ त्यहाँ तिनीहरूलाई आगोबाट दाउरा ताप्दा चाहिँ त्यहाँ साँप निक्लेर पौलुसलाई टोक्यो, पौललाई टोक्यो। अनि मान्छेहरू हेर्ने मान्छेले भने यो त अब मर्छ, यो त पापी थियो, अपराधी थियो, अधर्मी थियो, यो तुरन्त अब मर्छ होला भनेर हेरिरहँदा चाहिँ केही भएन। अनि त्योद्वारा पनि ठुल्ठुलो काम पौलले त्यहाँको मुख्य मेन मान्छेको जीवनमा पनि धेरै ठुलो काम चङ्गाइको अनि काम गरेको छ भनेर भने। तर म चाहिँ यो कुरालाई कुन चाहिँ कुराहरू लिन्छु भने त्यसले साँपहरूलाई के गर्ने छ भनेर भनेको छ, समात्ने छ भनेको छ भने म चाहिँ यो कुन चाहिँ कुराहरू लिन्छु भने भजन संहिता 91को 13मा भन्छ साँपहरूलाई लतार्ने छौ अनि सिंहहरूलाई गोमनलाई कुल्चने छौ भनेको छ। अनि यो कुरा पनि त्यसै भनेको छ। अनि यो चाहिँ आत्मिकी कुराहरू मेरो प्रिय, आत्मिकी कुराहरू। पहिला जसरी त्यो सबै डरको कुराहरू थियो भने यहाँ, अनि त्यहाँदेखि दूसरा विषालु कुरा पिए तापनि यदि तपाईँले जब युहन्नाको हिस्ट्री जब पढ्नुहुन्छ, युहन्नालाई चाहिँ जहर पनि पिउनु दिएको थियो अरे, तर केही भएन रहेछ। प्रकाशित वाक्य युहन्नाको जब हामी बाइबलमा त्यो कुरा लेखिएको छैन, तर जब उसको हिस्ट्री जब हामी पढ्छौँ त्यो कुरामा हामी पाउँछौँ। अनि त्यहाँदेखि मेरो प्रिय आज के भन्छ, पिए तापनि कुनै किसिमको त्यसले हानि हुने छैन। अनि कति जग्गामा मान्छेहरूले यो कुराहरू गवाई दिएका छन्, तर पनि त्यसले यो अनि तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि के गर्नेछन्, आफ्ना हातहरू राख्नेछन्, रोग पनि निको गर्नेछन्। 5वटा चिन्ह हुन्छ मेरो प्रिय। यो चाहिँ वरदान होइन, यो चाहिँ विश्वास गर्ने एउटा विश्वासीले नयाँ जन्म पाएको चिन्ह चाहिँ यो हो। किनभने मैले वचन जानु या नजानु, मेरो जीवनबाट यो 5वटा काम चाहिँ प्रभुले 3टा 4वटा काम चाहिँ पुरा गर्नुभएको थियो। मैले साँप पक्रेर हल्लाई चाहिँ हिँडिनँ, अनि त्यहाँदेखि मैले म अब मर्दिनँ भनेर जहर पनि हिँडिनँ मैले, किनभने परमेश्वरले ज्ञान र बुद्धि पवित्र आत्माले दिनुभएको छ। तर मेरो जीवनमा चाहिँ परमेश्वरले 3टा काम चाहिँ पक्का गर्नुभएको थियो। विश्वास गर्ने बित्तिकैदेखि गर्नुभएको थियो। विश्वास गर्नेहरूमाथि कुन कुन चिन्ह हुन्छ? पहिला परमेश्वरले मलाई भूतहरू धपाउने शक्तिहरू दिइसक्नु भएको थियो। दुष्ट आत्माहरू मैले चर्चमा डाँटी भगाउँथेँ। के भन्छ, मलाई थाहा थिएन कि कुन चाहिँ वचन के बोल्नुपर्ने हो, पुरा डाँट्थेँ। त्यो पहिल्यैदेखि एकदम डाँट्ने नै आदत आएको थियो। म त्यो कसैले सिकाएको थिएन, डाँट्नु थाल्थेँ, डाँट्दाखेरि निक्लेर जान्थ्यो। अनि त्यहाँदेखि मलाई अन्य भाषा बोल्नु आइसकेको थियो, मैले अन्य भाषा बोल्थेँ। अनि म बिमारीमाथि हात राख्थेँ, बिमारीहरू निको हुन्थ्यो। यो 3टा चिन्ह चाहिँ मेरोबाट भएको। तर एउटा नयाँ जन्म पाएको विश्वासीमा चाहिँ 5वटा चिन्ह हुन्छ। त्यो चाहिँ दान वरदान पनि होइन, त्यसलाई चाहिँ बुलावट पनि भन्दैन। किनभने हामी हेर्नेछौँ दान वरदान चाहिँ 9वटा छ, बुलावट चाहिँ 5वटा छ मेरो प्रिय। त्यो कुराहरू बेग्लै कुराहरू हो। अहिले जुन चाहिँ हामी हेर्दैछौँ त्यसलाई हेर्नेछौँ। अनि त्यहाँदेखि हाम्रो नयाँ जन्म भएपछि हामी पवित्र आत्माले भरिनुपर्छ र स्वाभाविक तथा निरन्तर हुन्छ। हाम्रो जीवनमा कार्य हुँदै जान्छ। हाम्रो जीवनमा स्वाभाविक निरन्तर हिसाबबाट अन्य भाषामा बोल्न थाल्नुपर्छ। हाम्रो जीवनबाट जो 1-2वटा जब काम भएपछि हामीले त्यो कुरालाई एकदम जोड दिनुपर्छ। हरेक विश्वासीको लागि प्रभुले उपलब्ध गराउनु भएको यो विशेष उपहार हो मेरो प्रिय। यो चाहिँ हाम्रो निम्ति विशेष उपहार हो। हामी भूतहरू यीशुको नाममा धपाउनु, अनि त्यहाँदेखि हामीलाई भूतहरू धपाउनु विशेष हाम्रो जीवनमा के हो, यो उपहार हो। ख्रिस्टमा पाइसकेपछि, नयाँ जन्म पाइसकेपछि हाम्रो चाहिँ यो के हो, ठुलो उपहार हो। के हो, हाम्रो जीवनमा यो चाहिँ ठुलो उपहार हो। त्यसकारण यसको तिरस्कार गर्नु भनेको हाम्रो जीवनको निम्ति परमेश्वरले विशेष उद्देश्यका साथ तयार पार्नु भएको सबै कुराको अपेक्षा गर्दै तीबाट आफैलाई टाढा राख्नु हो मेरो प्रिय। किनभनेदेखि परमेश्वरले हामीलाई यही कुरा चाहनुहुन्छ कि हामी भूतहरू भगाउँछौँ भने, बिमारीहरू निको गर्छौँ भने, अनि नयाँ भाषा बोल्छौँ भने हामी स्वर्गको जन्मेको हुन्छौँ।
म भन्दिनँ कि सबै अन्य भाषा नै बोल्दै हिँड्नुहोस्, रोडतिर पनि बोल्दै हिँड्नुहोस् भन्दिनँ। तर तपाईँ उत्कट इच्छा राख्नुहोस् अनि तपाईँ बोल्नु थाल्नुहोस्, अनि सबै जग्गा नबोल्नुहोस्, अनि तपाईँ प्रार्थना गरेर बोल्नु थाल्नुहोस्। तपाईँलाई अवश्य नै दुईवटा मात्रै एउटा मात्रै तपाईँले बोल्नुलाई जान्नुभएको रहेछ भने तपाईँले जब एक्लैमा यसलाई प्र्याक्टिस गर्नु थाल्नुहुन्छ, तपाईँलाई पवित्र आत्माले मुख खोलेर तपाईँलाई भरिपूर्ण दिनुहुन्छ। हालेलुया। यस कारणले कोही बाउ आमाले बच्चा बोल्दै गरेको छ भने त्यसले लोती भन्छ भने लोती होइन ऊ रोटी हो भनेर भनिदिन्छ। त्यसै गरी नै पवित्र आत्माले पनि तपाईँले जानी नजानी जिब्रो चलाइरहनु भएको छ भने यो होइन यो हो भनेर स्वाटै हालिदिनुहुन्छ। मेरो जीवनमा यो भएको छ, किनभने मैले सुने मान्छेहरूको सामने बोलेँ, मान्छेहरूले मलाई जिस्काए पनि के गरेर बोल्दो रहेछ भनेर। तर म जब एक्लैमा जब यो प्र्याक्टिस गर्नु थालेँ, परमेश्वरले मेरो जीवनमा त्यस्तै भन्नुभयो। मैले रोटीलाई लोती भन्दै थिएँ भने परमेश्वरले भन्नुभयो लो रोटी नै हो, यसरी भन् भनेर प्रभुले मेरो मुखमा हालिदिनु भयो। यो प्रभु र मेरो बिचको कुरा हो। तपाईँको जीवनमा पनि प्रभुले मेरो जीवनमा भन्दा ठुल्ठुलो काम गरून् भनेर म प्रार्थना गर्नेछु। प्रेज द लर्ड। त्यस कारणले पवित्र आत्माको बत्तिस्मा पहिलोपल्ट कहिले पुरा भएको थियो भनेर हामी हेर्नेछौँ। पेन्टिकोस्टको चाडमा चेलाहरू माथिल्लो तलामा जम्मा भएको समयमा प्रतिज्ञा पुरा भएको थियो। मेरो प्रिय, प्रेरित 2:1-4 जब हामी पढ्छौँ त यो कुराहरूलाई प्राप्त गर्छौँ। यहाँ लेखेको छ, हामी सरर यसलाई पढ्नेछौँ। जब पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोल्न लागे। हालेलुया। यहाँनिर यो कुरा भनेको छ। अनि त्यहाँदेखि प्रेरित 2:1-4 पवित्र आत्माको यो भरपुरीको लेखा राखेको छ। मेरो प्रिय, जब पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक के भयो, ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूको अन्य भाषा बोल्न लागे। पेन्टिकोस्टको दिनमा चेलाहरू पवित्र आत्माले भरिएको कारणले गर्दा अन्य भाषामा के गर्नु थाले, बोल्नलाई पेन्टिकोस्टको अनुभव भन्न थालियो। मेरो प्रिय, 20औं शताब्दीको आरम्भदेखि नै पेन्टिकोस्टल अभियान अर्थात् अन्य भाषामा बोल्ने नयाँ जागरणको आरम्भ भएको हो। अनि यो कुराहरूलाई हामीले यसलाई, यदि अहिले धेरै कलिसिया मण्डलीले यो कुरालाई स्वीकारेको छैन, तर हामी स्वीकार्नु सक्दैनौँ भने इन्कार्नु पनि त नसकौँ। मेरो प्रिय, अन्य भाषालाई त कति मान्छेलाई त इन्कार दिएको छ। क्रिस्चियनहरूले नै यो अन्य भाषालाई मजाकहरू गरेको छ, टेप रेकर्डरहरू गरेको छ, अनि त्यहाँदेखि अन्त लगेर यहाँ लगेर मिलेन, यो मिलेन भनेर भनेको छ। तर एउटा कुरा हो, तपाईँले मिलोस् नमिलोस्, आज धेरै कुराहरू छ, यही बाइबलबाट धेरै झुटा शिक्षाहरू आएको छ, धेरै कुराहरू छ। तर मेरो प्रिय, एउटा कुरो साँच्चै भन्नु हो भने पवित्र बाइबलमा जो अहिले जो लिएर हिँडेका छौँ हामीहरू, जो पेन्टिकोस्टलको दिनदेखि जो पवित्र आत्मा आयो, पेन्टिकोस्टको दिनदेखि त्यो समयदेखि लिएर अहिलेसम्म अन्य भाषाहरू, 9वटा दानवरदानहरू, 5वटा बोलावटहरू, अनि त्यहाँदेखि 5 बोलावट, 9 दानवरदानहरू, अनि त्यहाँदेखि नयाँ जन्म भनेको कुरा, अनि अन्य भाषा भनेको कुरा, भूत धपाउने भनेको कुरा, अनि त्यहाँदेखि चाहिँ
बिमारीलाई हात राखेर निको हुन्छ भन्ने कुरा यो चाहिँ म पूर्ण रीतिले विश्वास गर्छु। यो कुराहरू चाहिँ प्रेरितको समयमा पनि भएको थियो, अहिले विश्वास गर्नेको जीवनमा पनि भएको छ। तर यो विश्वास नगर्नुकै मतलब हो अस्वीकार गर्नु। अनि अस्वीकार गर्नेहरूको जीवनमा चाहिँ केही काम हुँदैन। त्यही कारणले स्वर्गको चिन्ह तपाईँमा कसरी आयो भनेर कसरी थाहा पाउन सक्नुहुन्छ मेरो प्रिय? साँच्चै भन्नुहोस् त, संसारको व्यक्तिले पनि त सबै काम त गरिरहेको छ। टाउको दुख्यो भने डिस्प्रिन खाइरहेको छ, ज्वरो आयो भने कोरोसिन खाइरहेको छ, सबै कुरा त गरिरहेको छ मेरो प्रिय। भूत लाग्यो भनेदेखि के भन्छ, डिप्रेसन भयो भनेर डक्टरको पास गइरहेको छ ज्यादा पढे लेखेकोहरू, होइन? अनि त्यहाँदेखि अलिक नपढे लेखेकोहरू चाहिँ ओझा तन्त्र मन्त्र काला जादु गर्नेको पास गइरहेको छ। होइन, त्यो साँच्चै नै हामी नयाँ जन्म नै पाएको रहेछौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा चाहिँ जब क्रिस्चियनहरूलाई नै दुष्ट आत्मा लागेको अब देखिन्छ भनेदेखि, अनि क्रिस्चियनहरू नै ज्यादा ग्रस्तित र बिमारी देखिन्छ भनेदेखि यो म ठुलो पाप, यो अपराध, त्यो नरक जान्छ भनेर भन्दिनँ। तर यो जति पनि बिमारी, जो डिजिज, जो बिमारी, अनि त्यहाँदेखि यो भूतहरू धपाउने, अनि त्यहाँदेखि के भन्छ अन्य भाषा बोल्ने चाहिँ यो चाहिँ एउटा अलग चिन्ह हो मेरो प्रिय। यो चाहिँ पुष्टि गर्छ कि तपाईँले एउटा साँच्चै नै तपाईँमा भित्र ख्रिस्ट हुनुहुँदो रहेछ भने देखाउने कुरा हो। किनभने मेरो नाममा चाहिँ भूत धपाउने छन् तिनीहरूले भन्छ। त्यो नयाँ विश्वासले यीशुको नाउँमा भनेपछि त्यति मात्रै भन्नुहोस्, त्यो निक्लेर जान्छ। उसको जीवनमा के हुनुपर्छ? तर पवित्र आत्माको बत्तिसमा भइसकेको व्यक्ति हुनुपर्छ। उसले बिमारी राखेर यीशुको नाउँमा निको मात्रै, त्यहाँदेखि उसले अन्य भाषा, मैले नयाँ जन्म पाएको छु, विश्वास गर्छु, मैले 2टा मात्रै पाएको छु, त्यसलाई म प्र्याक्टिस गर्छु। जब उसले परमेश्वर र उसको सम्बन्धलाई जब कायम गर्छ मेरो प्रिय, त्यो सम्बन्ध परमेश्वरले कायम गर्नुहुन्छ। तर त्यो पवित्र बनेर म यो काम गर्छु, धार्मिकतामा गएर सत्यतामा एकदमै पाप नगरी निष्कोट र निष्कलङ्क भएर म गर्छु भनेर भन्दा चाहिँ अब त्यसो चाहिँ अब सेवक सेविकाहरूको बिचमा हामी बसेर जब बातचित गर्छौँ, ठुल्ठुलो सेवक सेविकाहरूको बिचमा, अब मेरो मनको कुरा मै जान्दछु, अरूको मनको कुरा अरू जान्दछन्, अनि प्रभु नै जान्दछन्। मानिसलाई हामीले यस्तो गरेपछि हुन्छ, उस्तो गरेपछि नि पवित्र आत्मा चाहिँ पवित्र हुनुहुन्छ, नयाँ जन्म चाहिँ हुनुको लागि पुरा निष्कोट हुनुपर्छ तबै पाइन्छ भनेर भनिएको छ। यो कुराहरू चाहिँ तपाईँ विश्वास गर्नुहोस्, कोसिस गर्नुहोस्, अनि सबै कुरा चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। यसमा कठिनाई परिश्रम गर्नेको जरुरत छैन। विश्वास गर्नुपर्छ अनि विश्वासमा चल्ने कोसिस गर्नुपर्छ, प्रभुले पुरा गर्नुहुन्छ। तर जानी अपराध र अधर्ममा पापमा गिर्नु हुँदैन। गिरिहाल्यो भने पनि पश्चाताप गरेर पवित्र आत्मासित सन्ताप, पवित्र आत्मामा फिरेर त्यसलाई पूर्वदेखि पश्चिम टाढो कहिले पनि स्मरण नगर्नुहोस्। पाप अपराधलाई तपाईँलाई परमेश्वरले अगाडि बढाउँदै लानु हुनेछ। प्रेज द लर्ड, शाबाश सलाम। अनि नयाँ कुराहरू यसरी नै हामीले प्राप्त गर्न सक्छौँ, नयाँ जन्मको कुराहरू। जय मसीह की।